दाइ बिहे कहिले? बिहाको सालमा होला। त्योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो, यो टाइम चाहिँ गर्नुभएको थिएन। बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। अलिकति डिफरेन्ट प्रोग्राम छ, अलिकति एउटा एक्सक्लुसिभ प्रोग्राम छ। उहाँको प्राय प्रोग्रामहरू यस्तै किसिमको सरप्राइजिङ अलिकति हुने गर्दछ र त्यही नै आज चाहिँ यहाँ देखियो। अब उहाँले आफै नै सबैलाई यहाँहरू सबैलाई केक कटिङ सेरोमनीमा आफै नै इन्भल्भ भएर आफै नै अब बाँड्दै हुनुहुन्छ उहाँले। त्यसैले अब उहाँको यो आतिथ्य हो तपाईँहरूको लागि, सबै यो जुन अतिथि आफै बनेर आफै नै सल्भ गर्दै हुनुहुन्छ उहाँले। सो दाइ बिहे कहिले? बिहाको साल हुन्छ होला। कोसँग? यही भाउजू हो कि अर्को भाउजू? 77 साल। त्यस्तो छैन र म ढाट्ने मान्छे पनि होइन, तर थोरै व्यस्तताको कारणले पनि त्यो अलताल भइरहेको छ र यो वर्ष त कोरोनाको कारणले घरभित्रै मात्रै थियो र अब 78ले चाहिँ त्यो बाटो खुल्ला कि भनेर तपाईँहरूको क्वेसन, यो बाटो पनि मुक्ति पाउँछु भन्ने मैले आशा लिएको छु। दाइ घरभित्र थुनि दाइ एकजना कोही होस् भन्ने चाहिँ कतिको हो साथी? बहुत महसुस भयो। नभए म लोन्लीमा एकदम विश्वास राख्ने मान्छे थिएँ, तर त्यो अनुभव भयो। तर सजिलो चाहिँ के भने, मेरो घर पछाडि चाहिँ एउटा ठुलो बङ्गला छ, त्यसलाई चाहिँ भूत बङ्गला पनि भनिन्छ। त्यो बङ्गलामा यति मैले एक्सर्साइज गरेँ कि कमसेकम मैले मेरो शरीरलाई मेन्टेन गर्ने मौका चाहिँ मिल्यो फेरि। तर एक्लो महसुस हुँदा चाहिँ कोही न कोही चाहिने चाहिँदो रहेछ भन्ने महसुस चाहिँ पक्कै भयो। ठ्याक्कै चाहिँ मजाले बसेर हेर्नु पाएको छैन, तर टुक्रा टुक्रा कहीँ न कहीँ सामाजिक सञ्जाल युट्युब मार्फत भेटिरहेको छ। राम्रो छ, फ्रेन्चाइज हो, फ्रेन्चाइज भित्रिनु झनै सुखद हो र सङ्गीतमा केही गर्छु भन्नेहरूको लागि त्यो ठुलो प्लेटफर्म हो। योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो, यो टाइम चाहिँ गर्नुभएको थिएन। बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो। तर एकचोटि सिटिङ भयो सुशील नेपालजीसँग, एकचोटि सिटिङ भयो, त्यसपछि फेरि खुल्ला जस्तो पनि भयो। ठ्याक्कै मेरो एउटा खोटाङ र एउटा पाँचवटा प्रोग्रामहरू सो भइरहेको थियो र दुबईकोसँग मेरो कुरा झन्डै झन्डै मे 10th लागि ओके भइसक्यो हुनाले बा केही हुन्छ कि जस्तो लागेको थियो, तर भेट्दै रहेछु। त्यो सेकेन्ड एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो। जस्तै संजोग राईको हेरेर अनि करण गजनहरू किरण गजनहरूको पठाउनु भएको थियो, मलाई के गर्नुभएको थियो किनकि किनकि मेरो भुटनिस कम्युनिटी भुटनिस नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारणले मलाई ट्याग गर्नुभएको थियो उहाँको हेरेँ। र मेरै सहयोगी भाइ हुनुहुन्छ इशान राई, उहाँ र अरू हेरेँ मैले एक दुईवटा टुक्राहरू। किरणजीको तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो, उसको गीत चोइस पनि राम्रो लाग्यो, प्रस्तुति दमदार थियो। जस्तो अब अहिले सुरक्षाजीसँग पनि तपाईँको पटक पटक नाम जोडिएर आउँछ नि होइन, जस्तो अरू हिरोइनसँग पनि जोडिन्थ्यो, अब यो के हो खास? यो म त यस्तो छ, मलाई त कसैले नाम जोडिदिँदा ऊ खुसी हुन्छन् म खुसी हुन्छु नि, वाइ नट कि तपाईँहरूले मायाले प्यारले त्यो स्नेहले सम्बोधन गर्नुभएको। मेरो जोडिरहन्छ खै किन, त्यो सायद तपाईँहरूको आशीर्वाद होला त्यो, तर यसमा तुक चाहिँ केही पनि छैन, हामी असम्म छौँ त्यति मात्र। राम्रै हुनुहुन्छ तपाईँहरू, सबै राम्रो हुनुहुन्छ। म राम्री राम्रोको त तारिफ गर्ने मान्छे परे फेरि। थ्याङ्क यू, थ्याङ्क यू सबैलाई, चियर्स ल। यो सेलिब्रेसन सबैलाई के के चाहिन्छ माग्नु होला, म
तपाईँहरूको चाहिँ एक सेल्फी पनि खिचिदिन्छु। Yes, one and only. Nobody is there. Today we have a very carry come here. मेरो दाजु सुभाष ढकाल दाईलाई सर्वप्रथम केक खुवाउन चाहन्छु। अल राइट, मनोरञ्जनको क्षेत्रमा साप्ताहिक कान्तिपुर साप्ताहिकमा लामो समय दुई दशक भन्दा बढी यो सर्वोत्तम नारी मासिकमा पनि रहनुभएका दिग्गज विशिष्ट व्यक्तित्व पत्रकार आदरणीय राई सुभाष ढकाल पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म दाजु स्टेजमा आमन्त्रण गर्छु। मेरो आदरणीय दाजु पनि यहाँ आउनुभएको रहेछ। वेलकम टु यु। सर्वप्रथम मेरो दाजु भएको हुनाले र यहाँ तपाईँहरूभन्दा सबै हामीभन्दा व्यस्त भएको र अहिले त अनलाइनभित्र आबद्ध हुनुहुन्छ। नेपाल खोज डट कममा अहिले हाल सबै यङ न्यु मिडियाका साथीहरू खालि भाउजू भनेर जेरी गरिनु भएको छ उच्चारण। अब त्यो त्यो उहाँलाई नै जिम्मा दिन्छु म एकछिनमा। भाउजू यसरी खुवायो कि सबैजना आउनु होला। एक एकजना एक एकजना गङ्गाराज राई सर अब यो अनाउन्समेन्ट तपाईँ चारवटा गीत प्रस्तुत हुनेछ उहाँकै आफ्नो मन्तव्यका साथमा। वान सेकेन्ड लेडिज एन्ड जेन्टलमेन, यो ट्रेन्ड सेटिङका लागि यो एउटा रेकर्ड होल्डिङ जुन सेसन उहाँले राख्नु भएको छ यसको लागि वान सेकेन्ड बिग ह्यान्ड फर राजेश पायल राई। थ्याङ्क यू। मैले बोली गर्न जरुरत थिएन किनकि यति मिठो बोलिदिनु भएको छ, यति मिठो व्याख्या गरिदिनु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत छ र यो रेसमा जस्तै पनि र यो खुसियाली सेलिब्रेट हो। धेरैले भने के हो के हो भने के हो के हो भने तपाईँहरू बा उपस्थित नहोला भनेर पनि यो सरप्राइज भनेको सरप्राइज हिसाब त पनि हो। मैले नगर्न पनि खोजेको यो सेलिब्रेसन, तर धेरै साथीहरूले फेरि के भन्यो भने यो इतिहास पनि हो र यो प्रथम पटक पनि हो र यो रेकर्ड पनि हो कि पाँच दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुनु निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भनेपछि मैले यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु। र आज प्रथम गीत चाहिँ तपाईँहरूलाई दर्शन नमस्ते पाँचबाट प्रस्तुत गर्दैछु। कृपया ट्रेक बजाइदिनु होला। यो शब्द राजन मुखारुनको र सङ्गीत मेरै हो र यसलाई चाँडै नै हुरुक्कै भएमा डाइरेक्टर किरण चामलिङ राईले निर्देशन गर्दै हुनुहुन्छ। दर्शन नमस्ते पाँचको प्रथम